येशू प्रभु जब यस पृथ्वीमा हुनुहुन्थ्यो उहाँले नि तीनवटा नि उखानलाई मजाले भन्नुभएको छ। म सट्टै नि त्यो कुरालाई नि तपाईँलाई लान चाहन्छु। एकछिन मसित पल्टाउनुहोस् त लुकाको किताब 15 अध्याय, लुकाको किताब 15 अध्यायलाई नि सट्टै पल्टाउनुहोस् ताकि म एक दुईवटा कुरा तपाईँलाई त्यस ठाउँबाट देखाइकन हामी सट्टै अझ अगाडि बढ्छौँ। यहाँनिर नि तीनवटा उखानलाई उहाँले भन्नुभयो अनि तीनवटा उखानमा चाहिँ यहाँनिर लेखेको छ 15 मा पनि तीनवटा उखान छ। एउटा हराएको भेडाको दृष्टान्त छ, एउटा हराएको सिक्काको दृष्टान्त छ, एउटा हराएको छोराको दृष्टान्त छ। तीनवटा कुरामा नि येशू ख्रीष्टले मजाको कुरालाई भन्नुभएको छ। अनि यहाँनिर के भन्नुभएको छ नि मलाई खुब मजा लाग्छ। पढौँ ल, याद त भएको तर पढ्नै पर्छ। 15 को नि म 4 देखि पढ्दैछु। तिनीहरूमध्ये कुन मानिस होला जसले 100 भेडा मध्ये एउटा हराउँदा 99 वाला वनमै छोडेर हराएको भेडा नपाउन्जेल त्यसको खोजी गर्दैन। हराएको भेडा भेट्टाएपछि रमाउँदै त्यसलाई आफ्नो काँधमा राख्छ र घरमा आएर उसले आफ्नो मित्रहरू र छिमेकीहरूलाई बोलाउँछ र तिनीहरूलाई भन्छ मसँग रमाऊ किनभने मैले आफ्नो हराएको भेडा पाएको छु। म तिमीहरूलाई भन्छु त्यसरी नै प्रस्ताव गर्नुपर्ने नपर्ने 99 धार्मिक जनहरूको लागि भन्दा प्रस्ताव गर्ने एकजना पापीको लागि स्वर्गमा अझ बढी आनन्द हुनेछ। येशू ख्रीष्टले नि आफूलाई नि यस्तो खालको असल गोठालो नि उहाँले के कुरा भन्दै हुनुहुन्छ नि हराएको 100वटामा नि 99 लाई छोडेर धर्मीलाई छोडेर एकजना पापीलाई नि उहाँले खोज्नुहुन्छ, उहाँले नि काम गर्नुहुन्छ, खोज्नुहुन्छ नि खोजेर भेटाउँदै उहाँले के भन्नुभयो मैले हराएको कुरालाई के गरेको छु पाएको छु भेट्टाएको छु के गर अब। हेलो हजुर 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 शोक मनाऊ के छ हजुर अझ बढी आनन्द मनाऊ। प्रभुले भन्नुभएको एउटा मान्छे फर्केर आउँदाखेरि चाहिँ स्वर्ग चाहिँ आनन्दित हुन्छ। स्वर्गलाई आनन्द ल्याउने स्वर्गमा रमाट ल्याउने कुरा चाहिँ नि तपाईँको अनुहार हेरेर स्वर्ग रमाट गर्दैन तर तपाईँको जीवनले नि जब कार्य गर्छ एउटा मान्छे पापबाट नि तपाईँले गाँजेर निकाल्नुहुन्छ अनि त्यो मान्छे पश्चाताप गरिकन फर्किन्छ नि प्रभुमा स्वर्गले रमाट गर्न थाल्छ। मेरो प्रियहरू आमेन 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 स्वर्गले रमाट गर्छ। हेलो कतिजनाले नि जीवनमा स्वर्गलाई रमाट गर्ने कि आफ्नो मात्रै रमाट प्रभु आनन्द देऊ भरपुरी देऊ सबै देऊ बल देऊ गाडी देऊ घर देऊ सबै देऊ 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 मात्रै छ त। अन्त कहिले तपाईँले स्वर्गलाई रमाट पार्नु पर्यो। सुन्नुहोस् प्रियहरू कहिले कहिले चाहिँ स्वर्ग चाहिँ रमाट भयो तपाईँको जीवनबाट कहिले चाहिँ तपाईँले स्वर्गलाई आनन्दित तुल्याए स्वर्गले देख्यो रिजोइस गर्दैछ स्वर्गमा। किन भन्नुहोस् त एउटा धर्मीले भने एउटा पापी चाहिँ पश्चाताप गरेर फर्केर आउँदैछ। तपाईँ नि यस्तो काम गरि नै रहनु पर्यो। तपाईँ यस्तो काम गरि नै रहनु पर्यो। तपाईँले यो काम गरि नै रहनु पर्यो। कुन चाहिँ काम गर्नुपर्ने भने कतिजना कन्फ्युज भइरहेको होला। तपाईँले यो काम गरि नै रहनु पर्यो। तान्नु पर्यो नि त बन्द नपरेका मान्छेहरूलाई, तान्नु पर्यो नि त पाप गर्ने मान्छेहरूलाई, तान्नु पर्यो नि अधर्ममा जिउने मान्छेहरूलाई। जुन दिन तपाईँले यो काम गरि नै रहनुहुन्छ नि स्वर्गले नै रमाट गर्न थाल्दछ। आमेन आमेन आमेन। हराएको के गर्यो भेडा के गर्यो भेट्टायो। कतिजनाले भेट्टाउँदैन हुन्छ हजुर। छोराले छोरी त साह्रै छिट्टो भेट्टाउँछ नि अर्को भेडा पो भेट्टाउँदैन त हजुर। साह्रै छिट्टो भेट्टाउँछ नि हो कि भन्नुहोस् त। आफ्नो आफ्नो पार्टनर त साह्रो छिट्टो भेट्टाउँछ त्यहाँदेखि उता चाहिँ मोर्ता भेट्टा त हजुर भेटायो भेटायो। सुन्नुहोस् मेरो प्रियहरू सुन्दा अफेन्ड होला जस्तो हुन्छ तर ट्रुथ चाहिँ यही हो। कहिले भेटाउने हामी त भन्दैछौँ नि त टाइम त नजिक छ, टाइम नजिक छ। यो नजिक टाइममा आइपुग्दाखेरि तपाईँ के गर्दै हुनुहुन्छ? के हराएकोलाई खोज्दै हुनुहुन्छ? हराएकोलाई खोज्ने कुरामा तपाईँ हुनुहुन्छ? यहाँनिर तीनवटा कुरालाई भने यहाँनिर चाहिँ नि अझ मजाको छ 8 पददेखि हेरौँ। कुनै स्त्री होली जसको 10 चाँदीका सिक्का मध्ये एउटा हरायो भने बत्ती बालेर उसले त्यो नपाउन्जेल
घर बढारिकन मेहनतसँग खोज्दिन। हराएको सिक्का पाएपछि उसले आफ्नो मित्र र छिमेकीलाई बोलाएर भन्छ, मसँग रमाऊ, किनभने मैले मेरो हराएको सिक्का पाएको छु। म तिमीलाई भन्छु, यसरी नै प्रस्ताव गर्ने एकजनाको लागि परमेश्वरको स्वर्गदूतहरूको सामने आनन्द हुन्छ। हराउँदैछ नि, मेहनत गरिकन नि बत्ती बालेर खोज्दैछ। हेलो हाई काट्नेहरू, खोज्दै हुनुहुन्छ? खोज्दै हुनुहुन्छ? हजुर खोज्दै हुनुहुन्छ? स्वर्ग साँच्चै तपाईँको जीवनबाट रमाट गर्दैछ कि स्वर्ग डेस्परेट छ तपाईँले काम नगरेको देखेर? हजुर स्वर्ग रमाट गर्दैछ कि स्वर्ग चाहिँ डेस्परेट छ, यो त खै के बाबा घर चाहिँ छोड्दैन, निक्लिनै मान्दैन? हजुर सुन्नुहोस् है मेरो प्रियहरू, हामी भन्छौँ तर नि गर्ने समयभित्र चाहिँ वास्तवमा हामी जोड प्रकारले पस्दैछौँ। गर्ने टाइम यो चाहिँ के छ? हराएकोलाई खोज्ने टाइम हो। आमेन आमेन। हराएका कुरालाई फर्काएर ल्याउने समय, यो समय चाहिँ नि ख्रीष्टको आगमनको अगाडि चाहिँ हरेक कुरा चाहिँ नि उहाँले फेरि पनि पुनर्स्थापनको कामलाई उहाँले फर्काएर ल्याउँदै हुनुहुन्छ। आमेन। यो ऋतुलाई चिन्यो भने मात्र नि तपाईँ अग्रसर बनिकन काम गर्छ। तर यो ऋतुलाई चिनेन भने तपाईँको जीवनमा के हुन्छ भन्नुहोस् त? तपाईँ नि त्यस्तै नै लाग्छ। के बार आज भने चाहिँ भात खाने बार भने जस्तो मात्रै हुन्छ। आज नि आइतबार हो नि त। हजुर अल्छेला सोधे भने चाहिँ के हुन्छ? के बार? भात खाने बार। सुन्नुहोस्, तपाईँ यत्रो वर्ष सेवाकाईमा हुनुहुन्छ, यत्रो वर्ष सेवाकाईमा आउँदै हुनुहुन्छ, यत्रो वर्ष प्रभाव पाउनुभयो, तपाईँको जीवनको ऋतु चाहिँ यहाँ आइपुग्यो। यति बेला तपाईँ चाहिँ हरेक हराएकोलाई फेरि पनि खोज्नको निम्ति उभिनुपर्छ। ख्रीष्टले हामीलाई खोजेर भेटाउनु भयो। हाम्रो पालो हो यस पृथ्वीमा हराएकोलाई फेरि पनि खोजेर निकाल्ने। करार आमेन भन्नुहोस् न। आमेन। यो चाहिँ मेरो पालो, यो चाहिँ मेरो पालो, यो चाहिँ मेरो पालो। त्यो हराएकोलाई फर्काएर ल्याउने जिम्मा ख्रीष्टले तपाईँले मलाई दिएको छ। होइन हलाउ, होइन हलाउ, जस्तै अनुहार पारे त। हजुर यही हो ट्रुथ चाहिँ, यही हो ट्रुथ, यही हो ट्रुथ। अब सत्य चाहिँ नि सारा पर्ने चाहिँ यो हो, यो ट्रुथ। उहाँले हामीलाई जिम्मा दिनुभएको छ, उहाँले हामीलाई जिम्मा दिनुभएको छ। पुनः उहाँले हामीलाई जिम्मा दिनुभएको छ बहिनी। उहाँले हामीलाई जिम्मा दिनुभएको छ यो कामलाई पुरा गर्नको निम्ति। यो कामलाई नै पुरा गरेर भएन, अहिले जिम्मा दिनुभएको काम चाहिँ यो। दुईटाले काफी भयो है। समझदार के लिए तो इशारै काफी है भन्छ नि। पुरै समझदारहरू छ है, बुझिहाल्नु भयो। म एकदम स्योर छु है। युट्युबमा पनि 728 जना रहेछ। समझदार के लिए इशारै काफी है। जुममा त झन् पास्टर्स लिडर्स मात्रै देखिरहेको छ, एकदमै सबै प्राप्त गर्नेहरू है। सिलो फेलोसिप इजरायल है, शक्तिशाली मान्छे देखिरहेको छु। सबै नै समझदार के लिए इशारै काफी है। एउटै कुरा भन्न चाहन्छु, काम जारी राख्नु पर्छ। काम जारी राख्नु, काम रोक्नु हुँदैन। 20 मा 20 भन्नु पाउँदैन। 20 म बिसाउँछु भन्नु पाउँदैन। काम जारी राख्ने टाइम हो मेरो प्रियहरू। आमेन आमेन। हराएको छोरा नि पाए नि, हराएको छोरा पाउने बित्तिकै नि बाबुले के गरेको छ भन्नुहोस् त? रमाट गरेको छ, मोटो आटाले ल्याएर खाएको छ। नि के भनेको छ? लास्टमा म नि 32 पत्ता पढिदिन्छु, तर हामीले आनन्द मनाउनु, खुसी हुनु उचित थियो, किनकि त्यो मेरो भाइ मरेको थियो र फेरि जीवित भएको छ, हराएको थियो र पाएको छ। सुन्नुहोस्, स्वर्ग रमाट गर्ने कुरा छ नि, एउटा आत्मा जब ख्रीष्टमा फर्केर आउँछ, हराएका मान्छेलाई तान्ने टाइम हो यति बेला। यति बेला चाहिँ नि संसारमा हराएकोहरूलाई चाहिँ नि सुन्नुहोस् है, यति बेला रफ्तारको साथमा काम गर्ने। कुरा बुझ्दै हुनुहुन्छ? कुरा बुझ्दै हुनुहुन्छ? उल्टा मोडमा नजानुहोस् है, सुल्टामै बस्नुहोस्।
यति बेला चाहिँ रफ्तारको साथमा के गर्ने हो? काम गर्ने समय हो। रफ्तारको साथमा काम गर्ने समय हो। हेलो जवानहरू, रफ्तारको साथमा काम गर्ने समय हो। रफ्तारको साथमा काम गर्ने समय हो। र बुझ्दै हुनुहुन्छ? समय नजिक छ, रफ्तारको साथमा काम गर्ने समय हो। तपाईँ काम गरेको भेट्टाउनुपर्छ। यहाँनिर नि यो आत्माको विषयमा नि प्रभुले शक्तिशाली कुरालाई बोल्नु भयो। जब हामीले हेऱ्यौँ भनेदेखिलाई नि यो टाइम जुन जिम्मा तपाईँले मलाई दिएको छ त्यो कुरा चाहिँ तपाईँले मैले पुरा गर्नु पर्छ। किन भन्नुहोस्, हराएको हरेक कुरा नि फेरि उहाँको उपस्थितिमा आउनु, फेरि पनि उहाँको अगाडि देखा पर्न जरुरी छ। आमेन, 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 आमेन। येशू ख्रीष्टले नि सामरी स्त्रीलाई नि, हराएको सामरी स्त्रीलाई नि, बेबिचारी सामरी स्त्रीलाई नि योनको 4 अध्यायमा आइपुगे। कथा यात्रामा सट्टै गएको के गरिरहेको छ? मध्य दिनमा नि यीशुले नै सामरी स्त्रीलाई पर्खिरहेको। सामरी स्त्रीले चाहिँ यीशु ख्रीष्टलाई पर्खेको होइन। सामरियामा भेट्नु चाहिँ सामरी स्त्री गएको होइन। यीशु ख्रीष्ट सामरियामा नि त्यो लेडीलाई भेट्नको निम्ति यीशु ख्रीष्ट त्यहाँनिर गएको। यीशु प्रभु आउँदाखेरि चाहिँ प्रभु जस्तो भएर एक ठाउँमा ठ्यास्सै बस्नु भएन। अब यहाँ आऊ, तर प्रभु पुग्नु भयो। प्रभु सेवा गर्नु लागि पुग्नु भयो। अनि त्यो सामरी स्त्रीले भेट्दा के भन्छ? मलाई पानी पिउन देऊ। अनि सामरी स्त्रीले भन्छ, होइन, तपाईँ चाहिँ यहुदी भएर कसरी हाम्रो हातबाट पानी पिउनुहुन्छ त? तपाईँ त उच्च जातको, हामी चाहिँ नीच भनिन्छ है। तिमीले पानी पिउन देऊ भन्ने कुरालाई चिनेको भए तिमीले उसलाई पानी माग्थ्यो र उसले तिमीलाई जीवनको जल दिन्थ्यो अनि तिम्रो अन्तस्करणमा जिउँदो जलको पानीको मूलहरू फुटिकन निस्कन्थ्यो। कन्भर्सेसन लामो थियो, सर्टमा लास्टमा के भन्यो? तिम्रो लोग्ने कहाँ छ? कसले म त बिहा ती हो नि, तिम्रो अलरेडी 5 वटा भइसक्यो, त्यतिलाई तिरिङ्ग भने के छ? तपाईँ अगमवक्ता होला। अनि त्यो लेडी के गर्दैछ? फर्केर गएको गाउँमा गइकन के भन्छ? हेर, मैले एकजना व्यक्तिलाई भेटेँ, जो चाहिँ यीशु रहेछ। उहाँले मेरो जीवनको सबै कुरालाई बताउनु भयो। जीवनको सबै कुरा बताउने ठाउँमा नि यीशु उभिनु भयो, उहाँले कार्यलाई गर्नुभयो। अनि त्यो व्यक्ति नि परिवर्तन भयो। मेरो प्रियहरू, जवान पुस्ता, तपाईँ चाहिँ त्यो ठाउँमा पो पुग्नुपर्छ त। त्यो टाइममा पो तपाईँ उभिनुपर्छ त। तपाईँको जिम्मा त त्यो पो त। हराएकोहरूले फर्काएर ल्याउने जिम्मा। मैले हराएको त्यो सामरी स्त्रीलाई नि परमेश्वर राज्यमा फर्काएर ल्याएर आयो। आजसम्म जिउँदै गर्दाखेरि नि कतिजना मान्छेलाई चाहिँ कृष्णको राज्यमा फर्काएर ल्याउनु भयो। कतिजनाको खाता खोल्यो, मैले जहिले पनि भन्छु, कतिजनाको चाहिँ खाता खोल्यो, कतिजना चाहिँ खाता पनि खोलेको पनि छैन होला, जिरो ब्यालेन्स होला। कोहीलाई यसो हुन्छ नि, ब्याङ्कमा नि, अब यसलाई बुझाउन यसो सजिलो भन्छौँ। ब्याङ्कमा हामी पासबुक खोल्छौँ, एकाउन्ट खोल्छौँ। कतिजनाको चाहिँ नि डिपोजिट पुरा हुन्छ एकाउन्ट खोलेको दिनदेखि नै। 500 रुपियाँ, 200 रुपियाँ, 100 रुपियाँ, 50 वर्षमा। त्यहाँदेखि नि यसो हेर्दाखेरि सेभिङ होस्, करेन्ट एकाउन्ट होस्, पैसा पुरा। कसैको चाहिँ के हुन्छ भन्नुहोस्, खाता खोलेर 5000 हालेको हुन्छ, अनि त्यहाँदेखि 1000 खाता खोलेको हो एसबिआईमा हो भने, होइन योगेश कति भयो? 1000 1000 हो, 4000 ब्यालेन्स भन्छ। 4000 पनि एटिएम कार्ड पाएको हुन्छ नि त हो, सौ हुन्छ। अनि त्यो नि यस्तो लाग्छ 5 लाख छ जस्तो, तर 5000 मात्रै छ। फेरि के गर्यो? कार्ड निकालिहाल्छ, क्याटबाट पे गरिदिन्छु ल। 1000 2000 सक्यो। अझै अहिले त जिपेको जमाना। सौ है। चिया दोकानमा गयो जिपे, मोमो दोकान देख्यो जिपे। भरे एक दिन त नि पे नै जाँदैन। किन याद छ? जिरो ब्यालेन्स। र बुझ्दै हुनुहुन्छ, कतिजनाको चाहिँ नि डिपोजिट भन्दाखेरि नि निकाल्नुमा च्याम्पियन हुन्छ, विथड्र गर्नुमा। हेलो, तपाईँ डिपोजिट गर्नेमा कि विथड्र गर्नेमा मात्रै छ हौ? हजुर, हेलो, कुरा बुझ्दै हुनुहुन्छ? स्वर्गमा तपाईँले धन थुपार्दै हुनुहुन्छ कि विथड्र मात्रै? प्रभु आनन्द देऊ, शान्ति देऊ, यो देऊ, त्यो देऊ, विथड्र। डिपोजिट विथड्र त नि गऱ्यो भने चाहिँ नि एकाउन्ट जिरो हुन्छ है।
डिपोजिटले चाहिँ तपाईँलाई धनी बनाउँछ। त्यस कारण त बाइबलले यो कुरा भन्छ स्वर्ग राज्यमा धन थुपार। आमेन आमेन। विथड्र गर्ने चाहिँ नहुनुहोस् है दिदी बहिनीहरू, आमा दिदी बहिनीहरू। विथड्रमा च्याम्पियन हुन्छ कोही त है। आज मेरो बुढीले देखेको छुइनौ। ए कहाँ छ? उदाहरण दिउँ भने त चेप्पा रहेछ आज। संसारमा नि मेरो बुढिया पनि च्याम्पियन छ कार्ड चलाउनु। सुन्नुहोस् है, कोही चाहिँ नि च्याम्पियन हुन्छ कार्ड चलाउनु। के गर्यो? पे गर्यो। आज मेरो फोन छ, चक्क टिपिहाल्छ। केही पेमेन्ट गर्यो, फोन टिप्यो। पासवर्ड याद छ नि त, जाएँ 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 जाएँ। अनि मैले नि कति पेमेन्ट भयो जब हेर्छु, आमा आमा पेमेन्टको लिस्ट लामो हुन्छ। सुन्नुहोस् है, याद राख्नुहोस्, आज नि विथड्र गर्नुभन्दा चाहिँ डिपोजिट गर्ने समय हो। कति विथड्र गर्ने स्वर्गको कुरालाई, तर स्वर्गलाई कहिले डिपोजिट गर्ने? सुन्नुहोस्, त्यो टाइमभित्र वास्तवमा हामी छिर्दैछौँ। करेन आमेन भन्नुहोस् न। आमेन आमेन। यीशु ख्रीष्टले नि समात्नु भयो। त्यो सामरी स्त्रीले नरकको कुण्डमा जानु दिएन, बचाउनु भयो उहाँले। किन भन्नुहोस् त? चर्कै घाम होस् जेसुकै होस्, त्यो सामरी स्त्रीको निम्ति नि ख्रीष्ट उभिनु भयो। मेरो प्रियहरू, आज ख्रीष्टले गरेको उदाहरण चाहिँ यो हो। वा यस पृथ्वीमा हुनुभयो, उहाँले काम गरि नै रहनु भयो, काम गरि नै रहनु भयो। आज कतिजना यस्ता व्यक्तिहरूको अगाडि को उभिने, यस्ता ठाउँमा को पुग्ने, यस्तो जाति कहाँ को उभिने, कसले बोल्ने, कसले जीवनको कुरालाई भनिदिने, कसले चाहिँ सहायता गर्ने? यदि आजसम्म त उभिनु भएको छैन, तपाईँले सम्झिरहेको अरूलाई होइन, तपाईँ काम गरेको हुनु पर्थ्यो। तपाईँ काम गरेको हुनु पर्थ्यो। तपाईँ काम गरेको हुनु पर्थ्यो। आमेन आमेन आमेन। तपाईँ काम गरेको हुनु पर्थ्यो। तपाईँको जीवनमा नि त्यो सम्पूर्ण कुरालाई नि प्रभुले नि फर्काएर ल्याउनु हुन्छ। जीवनमा नि आज नि हराएको थुप्रो कुरा छ नि। सुन्नुहोस्, संसारमा नि हराएको थुप्रो कुरा छ, तर यही टाइम हो संसारमा हराएको कुरालाई चाहिँ फर्काएर ल्याउने समय, रेस्टोर गर्ने टाइम हो। यति बेला चाहिँ नि सबै कुरालाई चाहिँ नि फर्काएर ख्रीष्टको राज्यमा नि लिएर आउने। जुन कुरा चाहिँ नि शत्रुले खोसेर लगेर गएको थियो, त्यो कुरा चाहिँ नि अब हराएको कुरा चाहिँ भेट्टाउने समय हो। आमेन आमेन। मन्दिरको नि किताबै हराएको थियो, मन्दिरको किताबै हराएको थियो, व्यवस्थाको किताब नै हराएको थियो। एक दिन एउटा पुजारीले नि भेट्टायो। अहिले चाहिँ भेट्ने टाइम भयो। पढौँ न, म तपाईँलाई पढेर भन्नु पर्यो। दोस्रो राजाको किताब 22 अध्यायको 8 पद, दोस्रो राजा 22 को 8 र दोस्रो इतिहासको 34 को नि 14 र 15 मा पनि सेम घटना हो। म तपाईँलाई यही कुरा भन्न चाहेको। यसै लेखेको छ, प्रधान पुजारी हिल्कियाले सचिव सापानलाई भने, मैले परमप्रभुको मन्दिरको व्यवस्थाको पुस्तक भेटाएको छु। तिनले त्यो सापानलाई दिए र तिनले त्यो पढे। हराएको कुरा थियो नि, ल हराइसकेको थियो, परमेश्वरको नि धार्मिक विधि विधानको कुरा हराइसकेको थियो, तर नि कसैले नि हराएको कुरालाई फेरि पनि भेट्टायो। आमेन आमेन आमेन। अनि राजाको अगाडि नि पढा त राजा जोसायाको अगाडि नि त्यो किताब नि गइकन पढियो। सुन्नुहोस्, अब यो टाइम चाहिँ हो जुन चाहिँ सत्यताका कुरा नि हराएर गइरहेको छ, वचनका प्रकाशको कुराहरू हराइराखेको छ। यो पुस्ताले चाहिँ काम गरेको त्यो कसो फर्केर लिएर आउनुपर्छ। आमेन। यो पुस्ता चाहिँ रहस्यको कुरा चाहिँ खोजिकन ल्याउनु पर्ने हो। परमेश्वरका धार्मिकता र सत्यतालाई नि बोल्नु पर्ने हो। यो कार्य गर्ने जेनेरेसन चाहिँ यो पुस्ता हो मेरो प्रियहरू। यदि यो पुस्ताले यो कुरालाई गर्न चाहन्छ नि, पवित्र आत्मा प्रभुले यो कुरालाई नि हरेक हराएको कुरालाई नि खोलिदिनुहुन्छ। नदेखेको कुरा छ अब देख्न थाल्छ। यो प्रोफेटिक मेसेज बोल्दै चाहन्छु साथ छ। हराएको हरेक कुरा चाहिँ फेरि पनि देख्न थाल्छ। हराएको रहस्यको कुराहरू, प्रकाशका कुरा, रेभलेसनका कुराहरू, रहस्य गहिरो गहिरो कुराहरू फेरि पनि चर्चमा प्रभुले फर्काएर लिएर आउनुहुन्छ। किनभने हराएको कुरा चाहिँ नि खोज्दैछ कसैले, अनि कसैले खोज्ने मान्छेले चाहिँ अब त्यो कुरा चाहिँ भेट्टाउने। किन त्यो मान्छेले काम गर्न थाल्यो, त्यो मान्छेले प्रकाशलाई भेट्टाउँछ, त्यो मान्छेले प्रभुले जुन जुन कुरा बोलेको छ त्यो कुरालाई उसले स्थापित गर्न सक्छ मेरो प्रियहरू। आमेन
आमेन आमेन। खोज्नेले भेटाउँछ, अल्छेले होइन। भनिदिनुहोस् त। बना बनाउनेले पनि भेटाउँदैन, बना बनाउनेले पनि भेटाउँदैन, अनि ढाँट्नेले पनि भेटाउँदैन। आज क्लियर गरिदिएको, क्लियर। कति होला भ्याउँदै भ्याउँदैन हौ, त्यसको लागि पनि होइन। कामै गर्दैन, ढाँट्नु मात्रै छ, हुँदैन त्यो मान्छेको पनि। क्लियर कट मेरो प्रियहरू। आज दिनभरि प्रभुसँग म एउटै कुरा सोध्दै थिएँ, प्रभु तपाईँ के भन्नुहुन्छ? हामी यो टाइममा आइपुग्यो, के हो, के भन्नुहुन्छ? इनफ्याक्ट हिजोको बिहानीको दिनदेखि प्रभुले मसँग कन्स्टेन्टली यो कुरालाई बोलिरहेको छ। कन्स्टेन्टली आत्माले नि पुस्ट गरिरहेको छ, बोल यो कुरालाई, यो कुरालाई भनिदे, छिटो भन्। अनि म प्रभुलाई सोध्दै थिएँ, प्रभु के भन्ने? यही कुराहरू सुन्नुहोस्। कहाँ आइपुग्यो हामी? प्रभुले के कुरालाई बोल्दै हुनुहुन्छ? यो टाइम चाहिँ त्यो टाइम हो। हरेक हराएको कुराहरू छ, अब चाहिँ भेटाउन सुरु हुन्छ। आमेन आमेन आमेन। हराएको जागृतिको कुराहरू फेरि पनि खन्ने समय हो। पुरेका कुराहरू फेरि पनि देखिने समय हो। कराएर आमेन भन्नुहोस् हौ। कसलाई त जागृति पनि के होला, कुन चाहिँ चराको नाम होला जागृति है? न केटीको नाम पो हो कि केटाहरूको लागि? रिभाइभलको कुरा गरेको मैले। त्यो रिभाइभल मान्छेको बलले होइन, पवित्र आत्माको शक्तिमा देख्ने समयको कुरा गर्दैछु। जुन चाहिँ पृथ्वीलाई अवाक पारिदिन्छ, छक्कै पार्ने कुरा गर्दैछु म। प्रभुले नि त्यो कुरा नि हराएको हरेक कुरालाई नि फेरि पनि नि त्यो कुरालाई खन्न लाउँदै हुनुहुन्छ। यो टाइम चाहिँ नि काम गर्नेहरूको लागि हो। यो टाइम चाहिँ नि त्यो सिजनलाई थाहा पाइकन नि जसले काम गर्छ नि त्यो कुरा चाहिँ देखा पर्न थाल्छ। आमेन आमेन आमेन। उत्पत्तिको किताब 26 अध्यायको नि 18 पदमा हामी हेऱ्यौँ भनेदेखिलाई नि हामी त्यो कुरालाई हामी थाहा पाउन थाल्छौँ। 26 को नि 18 अनि 19 दुईटालाई पढ्न चाहन्छु। उत्पत्ति 26 अध्याय। तिनले आफ्ना पिताको पालामा खनिएका इनारहरू फेरि पनि खन्न लगाए, किनभने अब्रामको मृत्युपछि पलिस्तीहरूले ती पुरिदिएका थिए। अनि तिनले ती इनारको नाउँ आफ्नो पिताको नाउँमै राखिए। बेसीमा खन्दा इजाका नौकरले उम्रेको पानीको मूल भेटाए। आमेन आमेन। अब्रामले खनेको कुवा नि पुरिदिएको थियो। अघिको पुस्तामा नि जागृतिको कुवा खनिएको थियो। अघिको पुस्तामा नि शक्तिशाली घटनाहरू भाग्दै यस पृथ्वीमा प्रभुको महिमा देखा परेको शक्तिशाली घटनाहरू भएको। अघि हामी भन्दा हाम्रो अग्रजहरूले नि त्यो शक्तिशाली कार्य गरेको, तर त्यो कुरा नि पुरिदियोस् टाइममा आउँदाखेरि। अविश्वासको कारणले गर्दाखेरि, झुटो परम्परा निक्लेको कारणले गर्दाखेरि, मान्छेले नि आत्माको कुराको शत्रु नि एगेन्स्टमा आएको कारणले गर्दाखेरि, या त्यो प्रभुको महिमालाई हेलचेक्राइ गरेको कारणले गर्दाखेरि त्यो जागृतिको कुवा चाहिँ के गर्यो? पुर्यो पुर्यो। शक्तिशाली मान्छेहरू जन्मेको थियो। स्मिथ विगल्सवर्थ शक्तिशाली मान्छे, जुन मान्छेले मुर्दालाई बर उठाएको। स्मिथ विगल्सवर्थ जो मान्छे नि शक्तिशाली प्रकारले नि, यो मान्छेले नि 1859 मा जन्मिएको इङ्ल्यान्डमा। अनि यो मान्छे नि 12 मार्च 1947 सालमा नि यो मान्छे प्रभुले उठाउनु भयो। शक्तिशाली मान्छे। यस्ता मान्छेहरू जन्मेका थियो, यस्ता मान्छेहरू थियो। यही कुरा गर्दैछु। यस्तो मान्छेहरू, विलियम ब्राह्मण भन्ने मान्छेहरू जन्मियो। जो मान्छे जन्मिँदाखेरि त ज्योति आएको भन्छ। यो मान्छे चाहिँ नि यति साह्रो भयङ्कर एपोस्टोलिक मुभलाई नि अगाडि बढाउने मान्छेहरू थिए यिनीहरू। यो मान्छेहरूको हातबाट नि असाधारण नि आश्चर्य कर्महरू हुन्थ्यो। दिदी बहिनीहरू, क्याथरिन कुलम्यानको नाम सुन्नु भएको? पवित्र आत्मालाई माया गर्ने दिदी, शक्तिशाली। एलेनहरू सुन्नु भएको? जो मान्छेले नि अन्धाले यसो हात राखेर छोड्दाखेरि अन्धाले इन्स्टेन्ट देख्ने हुन्थ्यो। त्यस्तो मान्छेहरू यस पृथ्वीमा जन्मेका थियो। यस्तो शक्तिशाली कामहरू भएको। अघिको दिनमा नि जब नि यो शक्तिशालीहरू कामहरू भए नि, बोल्यो नि मान्छेले, हजारौँ हजारौँ लाखौँ मान्छेहरू आउँदै थियो। बिली ग्रामको टाइम आयो जब नि यो मान्छेले बोल्दाखेरि हजारौँ लाखौँ मान्छेहरू ख्रिस्टमा फर्केर आए।
राइनेट बङ्किदियो। जब बोल्दाखेरि लाखौँ करोडौँ मान्छे ख्रिस्टमा आए। खै अहिले हामी त्यो मान्छेहरूको नाम लिएर नि युट्युबमा नि गड्स जेनरललाई हेर्छ। फल्ना भएको थिएछ, फल्नाले यस्तो गरेको थिएछ नि हौ, उहिले यस्तो भएको अरे। हामी पढ्दाखेरि चाहिँ अचम्म मान्छौँ, तर त्यही गिडियोन जस्तो नै हो। त्यही गिडियोन जस्तै हामी पनि हौ खासमा। तपाईँले त हामी सुनेको थियौँ, विश्वबाट निकाल्दाखेरि हाम्रो पुर्खाका साथमा तपाईँहरू हुनुहुन्थ्यो अरे, आश्चर्य कर्मको कुराहरू भएको थियो। है त्यो काम पापले गर्दा काम रोकिसकेको थाहै छैन, तर खोइ त्यो काम पो भन्दैछ। सुन्नुहोस् मेरो प्रियहरू, अहिले पनि त्यस्तै टाइम आइसक्यो। हौ यस्तो भएको अरे, उस्तो भएको अरे हौ। हाम्रो कालिम्पोङमा 1942 जागृति आएको अरे। सुन्नुहोस् है, त्यो टाइममा अरे भएको अरे, तर खोइ यो लास्ट जेनेरेसन जससँग छ प्रतिज्ञा थियो त्योभन्दा ठुलो काम गर्ने, जससँग छ प्रतिज्ञा छ त्योभन्दा ठुलो काम गर्छ भनिकन जससँग चाहिँ नि प्रभुले हेरिराखेको छ, उनीहरू त थियो र मरे गए। हामी जिउँदो छौँ। यो जिउँदोहरूले यो काममा गर्न पर्थ्यो, जिउँदोहरूले पुरा गर्नु पर्थ्यो यो कामलाई। तर जिउँदोहरूसँग मरेको मान्छेको चर्चा गरिकन कानलाई मच्चा मानेर बस्ने भए, नगरेर। सुन्नुहोस् मेरो प्रियहरू, आजको राति सुन्नुहोस् यो मेसेजलाई। यो टाइम चाहिँ नि तपाईँको कसको फोन हो त प्लिज स्विच अफ गर्नुहोस्। सुन्नुहोस् राम्रो प्रकारले, यो टाइम चाहिँ तपाईँले यो कार्यलाई नि कन्टिन्यू गर्ने पुस्ता छ। यो अन्तिम पुस्तालाई प्रभुले हेरिराख्नु भएको छ। आमेन आमेन। त्यो चाहिँ भन्नाले गर्छ ल, ढिस्काले गर्छ ल, होइन। त्यो गर्नेले इनाम पाउँछ, नगर्नेले के पनि पाउँदैन। सेल्फ एकाउन्ट खोलेको मेरो र बुढीको एकाउन्ट नि भिन्दै छ। मिनु थापा, सेल्बनास तामाङ, उसको एटिएम चाहिँ उसैको एकाउन्टको लागि मात्र चल्छ, मेरो एकाउन्टको लागि चल्दैन। मेरो एटिएम कार्ड भिन्दै छ। सुन्नुहोस्, जसको नाममा जे एकाउन्टमा जति छ त्यति नै पाउँछ। बुझ्नुभयो? तपाईँको एकाउन्टमा कति छ मलाई उत्तर नदिनुहोस्। यो जुम भनेर तपाईँको एकाउन्टमा कति डिपोजिट छ? स्वर्गको कुरा गर्दा पृथ्वीमा त लाखौँ करोड होला। अझ विदेशमा बस्ने त नि नेपालीमा कन्भर्ट पनि गरिसक्यो होला। हाम्रो त नि टन्नै रहेछ भनिकन, है पासङ छोरा, होइन? दुबईमा कमाएको त नेपालमा धेरै हुन्छ, स्वर्गमा हुँदैन। के गर्नु, दुःख त त्यहाँ छ फेरि। सुन्नुहोस्, यो टाइम चाहिँ नि यस्तो कुरा हो, तपाईँले इन्डिभिजुअली कमाउने टाइम हो। करार आमेन भन्नुहोस् हो। यो टाइम हो मेरो प्रियहरू, स्ल्याक भएर बस्ने टाइम होइन। यो टाइम छ काम गर्ने टाइम। उहाँले प्रतिज्ञा गर्नु भएको छ, त्यो कुरा चाहिँ नि खोलिन्छ। इजाकले नि त्यो टाइमलाई सेन्स गरे नि। इजाकले के कुरा गर्यो भन्नुहोस्, काम गर्ने फैसला गर्यो। इजाकले काम गर्ने फैसला गर्यो। त्यो चाहिँ के थियो भन्नुहोस्, अघि पुरिएको कुवालाई फेरि पनि म खान्छु। सोचेर बसेन फेरि, हामी साह्रो सोच्छौँ। फेरि हाम्रो योजना चाहिँ पुरा हुन्छ है, इम्प्र्याक्टिकल प्र्याक्टिकल नै छैन। मुखले बोल्छ, गर्दैन। मान्छे चाहिँ त्यस्तै नै हुँदो रहेछ। म कोही बेला हरेस खान्छु मान्छेको गफ सुनेर। किन भन्नुहोस्, पुरा कुरा गर्छ, गर्दैन नि त। हरेस लाग्छ नि, हरेस लाग्छ। पहिला चाहिँ यस्तो हुन्छ, आफै गर्छु भन्ने नि हुन्छ। याद गर्नु भएको प्रियहरू, हामी मान्छेलाई त त्यस्तो हुन्छ नि। प्रब्लम चाहिँ कस्तो छ भइरहेको होला। सबै कुरा दियो, जीवन दियो, बल दियो, ज्ञान दियो, अभिषेक दियो, पवित्र आत्माको दान एवं वरदान दियो, तर केही गर्नु छैन। हल्न चल, कस्तो हुन्छ होला? सुन्नुहोस्, इजाकले नि त्यो टाइमलाई चिन्यो। यही टाइम हो, मैले खन्नुपर्छ। अनि उसले नोकरहरू खना पुरिएको हरेक कुरालाई खना त खने नि, पानीको मूललाई भेटायो। यो पुस्ताले चाहिँ नि पानीको मूललाई फेरि पनि भेट्नुपर्छ। म ख्रिस्टसँग जोडेँ त्यति चाहिँ इनफ होइन, म बाँचे त्यति इनफ होइन।
तर म बाँचे मैले अरूलाई बचाउनुपर्छ। आमेन। तातो भयो, हल्ला यस्तो गर्यो, जुत्ती आयो, प्लिक स्वर्ग दूत कुद्यो, सर्ट एक दिन प्लाक्रा प्लिक्दैन, आम्ने सामने देख्छ। अहिले प्लाक्रा प्लिक्नमा नि न टाइम वेस्ट गर्नुहोस्, एक दिन आम्ने सामने हुन्छ। एक दिन नि तपाईँले मलाई नि स्वागत गर्नु लागि उभिरहेको हुन्छ उनीहरू त, मजाको दिन। अहिले प्लाक्रा प्लिक नदेखेको कस्तो कन्फ्युज भइरहेको थियो होला, त्यो दिन त नि स्वागत गर्न उभिएको हुन्छ। कुरा बुझ्दै हुनुहुन्छ? सधैँ किन प्लाक्रा प्लिकको कुरामा रहिरहेको? हजुर के को तातोसँग रहिरहेको? किन झाना र झिनिनीसँग रहिरहेको? सुन्नुहोस्, तपाईँले कार्य गर्नु नै पर्छ। आमेन, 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 आमेन। पक्का गर्छ ल यसपालि चाहिँ। किन यहाँ छ? प्रतिज्ञा छ नि त। प्रतिज्ञा यो छ, त्यो सबै कुरा चाहिँ हराएको कुरा छ, फर्किन्छ। इजरायलको बादशाहको सन्दुक नि परिस्थितिले खोसेर लगेर आएको थियो, तर एउटा टाइममा आयो बादशाहको सन्दुक फेरि फर्केर आयो।